गुड मर्निङ सबैजना साथीहरूलाई। आज चाहिँ डायलिसिस जानु पर्दैन, आज चाहिँ अलिक ढिलो उठेको। सो सबैलाई वेलकम ब्याक टु माई ब्लग है। आजको दिन यसरी सुरु हुन्छ। बिहान उठ्यो, ब्रस गरिसकेर मुख धोइसकेर तपाईँलाई रोटी पोल्नुपर्ने काम हुन्छ नि है। सो हेर्दै गर्नुहोस् मेरो नयाँ ब्लग। यहाँको पानीले मुख धुनु अर्कै मजा छ क्या, चिसो फ्रेस खालको वाटर छ क्या यहाँ चाहिँ। पानी धाराको पानी, पलाको पानी है, एकदम मजा आउँछ मुख धुनु चाहिँ। चरा है, गाइस यो चाहिँ खालके चरा है, मैले फर्स्ट टाइम देखेको चरा। के चरा हो यो? सिङ चरा? जे होस्, यसरी चराचुरुङ्गी आएको चाहिँ एकदमै राम्रो हो है। र बेला बेला यसो एक्सर्साइजहरू पनि गर्नुपर्छ बिहान उठेर। केटा हो, केटाकेटी हो, म त है सकि नसकी भए पनि गर्दैछु। सकि नसकी एक्सर्साइज गर्दैछु, पछाडि आसेङ बोलिरहेको हुनुहुँदैछ। र हाम्रो आज जेठा आसेङको रुममा जाँदैछु म है, माथि। हाम्रो चाहिँ जेठा आसेङ, थेवा आसेङ यहाँ चाहिँ हाम्रो जेठा आसेङ। ऊ मेमे ओ माने पेमे, ओ माने पेमे, ओ माने पेमे, ओ माने पेमे, छे आसेङ, छे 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 ऊ आसेङ। यस हेलो गरिदिनु नि। आसेङ हे पुलो गरिदिनु नि है, नमस्ते गरिदिनु नि। नमस्ते जेठा आसेङ। इच्छाको आसन मैले घर बनाउनु पाएन, आधा कल्टो भयो, बार्नु पर्यो, मैले पाला मर पर्यो, मर्नु पर्यो। अब अर्को वर्ष आउँबाट र बिहानको रोटी आपाको लागि बनाउनु सुरु गर्नु आँटेको छु। यस्तो छ है। र सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। आपाको लागि कम्ती 3-4वटा रोटी बनाउँदैछु। हाम्रोतिर त यसरी चल्ला छोड्यो भने त बिरालो कुकुरले उठाइदिइहाल्छ नि। यहाँतिर त यसरी खुल्ला छोड्दा पनि के मजाले चरेको है कुखुराहरू, चल्लाहरू। र गाइस है, आपालाई इभिनिङको स्न्याक्स चाहिँ ड्राई फ्राई हुँदैछ चिउरा, एकदम तेल नहाली एकदमै ड्राई सुक्खा। यहाँ बसिरहनु भएको छ आपा फोन चलाउँदै। ल
घाम पनि अस्ताउन थाल्यो। अब रात पर्छ एकैछिनमा आपालाई खाना पकाउनु पर्ने हुन्छ अनि त्यहाँदेखि 8 बजी त एकदम ल्यान्डिङ। लु आपाले चाहिँ आँटाको थुक्पा खानुहुने रे कम्ती एकदमै सादा। सो म चाहिँ बनाउनु गइरहेको छु आपाको लागि। भाइलाई भिडियो गर्नु लगाइरहेको छु है। म चाहिँ जानी नजानी छाड्दैछु है आगोमा। यता छुँदा कालै अन्डा पनि छ आपाको डाइट। भित्रको खानुहुन्न, बाहिरको कभर मात्रै खानुहुन्छ। र गाइस त्यसरी बित्दैछ है दिनहरू। हप्तामा 3 पल्ट त हस्पिटलमै बित्छ दिउँसो त है। आपाको 3 टाइम्स डायलिसिस गर्नुपर्ने हुन्छ हप्तामा। अनि मङ्गलबार, बिहिबार, शनिबार चाहिँ डायलिसिस छ। अनि अरू रेस्ट अफ द डे चाहिँ त्यतिकै बित्छ रुममा घरमा खाना पकाउँदा। आपालाई 4 टाइम्स जस्तो खाना दिनुपर्छ अलिअलि। लो पोटासियम, लो सोडियम, अलिकति नुनहरू कम्ती। कोही बेला एकदमै सादा खाना भनौँ न त्यस्तो दिनुपर्ने हुन्छ है किडनी पेसेन्टलाई। र दिनमा एकछिन बस्नु पनि पाउँदैन, त्यतिकै बितिरहेको हुन्छ मेरो दिन। र बिहान पनि छिटो उठेर डायलिसिस जानुपर्ने हुन्छ। अन्त आउँदा ओर्दा 2-3 त बजिहाल्छ, त्यतिकै रात पनि परिहाल्छ है। अन्त के भन्छु भने के गर्नु, अहिले त अस्तितिर चाहिँ आमाले स्याहार्नु हुँदै थियो आमा हुनुहुन्थ्यो। अहिले चाहिँ आमा अनि आमाको पनि ग्यालस्टोन भएको कारणले हिजो अस्ति 1 विक जस्तो भयो अपरेसन भएको सिलगढीमा। त्यस कारणले गर्दा आमा अलिकति बेड रेस्टमा हुनुहुन्छ। सो अनि म चाहिँ आपासँग चाहिँ बसिरहेको छु फिलहाल। म चाहिँ त्यतिकै टाइम पासको लागि चाहिँ भिडियोहरू बनाउँदै है, एउटा टाइम पास पनि हुने दिन पनि बित्ने भनेर चाहिँ भिडियो बनाइरहेको छु। सो सबैले साथ दिनुहुन्छ होला भन्ने आशा छ है। र त्यति भिडियो बनाउनु त आउँदैन मलाई, ब्लगहरू बनाउनु त आउँदैन, सिक्दैछु है। सबैजनाले साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। थ्याङ्क यू फर वाचिङ मी।